अन्तत चर्चित अभिनेता दिलीप राईमाझीकी छोरी दिव्या राईमाझीले नेपाली फिल्ममा आफ्नो करियर सुरु गर्ने भएकी छन्। लामो समयदेखि परिवारसँग अमेरिका बस्दै आएकी उनले सुरेन्द्र पौडेलको निर्देशन तथा रोहित अधिकारीको निर्माणमा बन्न लागेको फिल्म वरिष्ठ बलरामबाट डेब्यू गर्न लागेकी हुन्। यही फिल्मका लागि उनी आगामी 1.5 महिनाभित्र नेपाल आउँदै छिन्। उनी नेपाल आएपछि निर्माण टिमसँग कागजी सम्झौता हुने बताइएको छ। उनी केही महिना अभिनयको कोर्स पनि गर्ने योजनामा छिन्। सम्भवत आगामी दशैंपछि छायाङ्कन जाने फिल्ममा दिव्याले अभिनेता खगेन्द्र लामिछानेको अपोजिटमा अभिनय गर्ने छिन्। दिव्या र खगेन्द्रको जोडी पर्दामा हेर्न दर्शकलाई निकै रोचक हुने देखिन्छ। यो फिल्मका लागि निर्माण टिमले दिव्यालाई 10 लाख पारिश्रमिक दिँदैछ। निर्माता रोहित अधिकारी स्वयंले यो कुरा स्वीकार गरेका हुन्। लामो समयदेखि दिव्याको सुन्दरतालाई लिएर मिडियामा चर्चा भइरहेको छ। उनलाई धेरै फिल्मबाट अफर पनि पुगेको थियो। अध्ययनका कारण उनले अफर नकार्दै आइरहेकी थिइन्। तर वरिष्ठ बलरामको टिम र आफ्नो चरित्र मन परेपछि उनी काम गर्न तयार भएकी हुन्। इन्फोटेक प्रोजेक्ट म्यानेजमेन्टमा मास्टर्स पुरा गरेकी उनी अमेरिकामा आइटी क्षेत्रमा काम गरिरहेकी छिन्।